जनकपुर को बेलागाव में यति बेला छुट्टै रौनकता छाएको छ। यही गांव में जन्मिएको एक युवा आज आफ्नै गांव फर्किएका छन्। आज उनी एक्लै गांव फर्किएका छैनन्, करोडौं को लगानी बोकेर आफ्नै गांव बेलाकोलाई विश्वभर चिनाउन कसिएका छन्। हो इनै अब्दुल बासित। गत शनिबार जनकपुरमा अब्दुल बासितको व्यस्तता निकै बढेको थियो। कतारमा वर्षौं वैदेशिक रोजगारमा बसेर व्यावसायिक सफलता चुमेका बासित आज आफ्नै देशमा फर्किएका छन्। बासित लगायत उनको परिवारले सुरु गरेको बेलाको ब्रान्डको घरयासी तथा विद्युतीय सामग्रीहरूको नयाँ शाखा जनकपुरमा गत शनिबार उद्घाटन गर्दा धेरैको अनुहारमा खुशी छायो। गत मंसिर 16 गते शनिबार आयोजित कार्यक्रममा नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले उक्त ब्रान्डको शोरूमको उद्घाटन गर्दा जनकपुरवासीको बाक्लो उपस्थिति रहेको थियो। कतार र बेलायतमा व्यावसायिक सफलता पाइसकेको बेलाको ब्रान्डको जनकपुरमा खुलेको दोस्रो बिक्री केन्द्र हो। काठमाडौँको सीतापाइलामा कर्पोरेट अफिस रहेको बेलाको जनकपुरमा शोरूम सहित फ्याक्ट्रीको सुरुवात भएको छ। विदेशमा सफलता लिइसकेपछि उत्साहित भएर नेपालमा यो ब्रान्ड भित्राएका बासितले आफ्नो जन्मभूमि र मधेसका बासिन्दाहरूसँग जोडिनका लागि जनकपुरमा बेलाको ब्रान्डको शाखा विस्तार गरेको जानकारी दिएका छन्। देशको अवस्थाले मलाई सानो कलिलो उमेरमै वैदेशिक रोजगारीको लागि विदेश जान बाध्य बनायो। विदेशमा रहँदा मैले सिकेका ज्ञान सिप र सिकाइले मलाई छोटो समयमै परिपक्व बनाएको अनुभूति भएको छ। मैले त्यहाँ रहँदा सिक्दै जाने क्रममा आफ्नै देशको लागि के गर्नुपर्छ भनेर धेरै पटक गुत्ता लिए। देशको माया विदेशमा बस्दा बढी हुने रहेछ। त्यहाँ रहँदा केही गर्नै पर्छ भन्ने हुटुटी मनमा धेरै आइरह्यो र मेरो चाहनामा मेरो माता पिताले हौसला दिनुभयो। मेरो बुवा भन्नुहुन्थ्यो, तिमीहरू वैदेशिक रोजगारीको क्रममा बाहिर जान बाध्य भयौ, तिमीहरूका सन्ततिलाई बाहिर जानै पर्ने बाध्यता नपरोस्, त्यसका लागि तिमीहरूले अब देशमा पनि केही गर्नुपर्छ र त्यसका तिमीहरूको सन्ततिले आफ्नो देशको कला संस्कृति भाषा संस्कार जान्न जरुरी हुन्छ। यसरी माता पिताको मार्गदर्शनले मलाई स्वदेशमै उद्यम गर्ने प्रेरणा जागेको छ। त्यसकै फलस्वरूप हामीले विदेशमा बिक्री वितरण गर्दै आएको बेलाको ब्रान्डलाई नेपालमा भित्र्याएको छौँ। त्यसको सुरुवात हामीले आफ्नै गृहनगर माता जानकीको पवित्र भूमि जनकपुरबाट गरेका छौँ। बेलाको ब्रान्डको नेपालको विक्रेता आइकेबिएच ग्रुप प्रणालीका सिओ तथा एनआरएनका पूर्व युवा संयोजक बासितले यो ब्रान्ड मात्र सबैको मनमुटुमा बस्ने उत्पादन भएको बताउँदै उनले बेलाको ब्रान्ड प्रयोग गर्नेले गुणस्तर र नवीनताको अनुभूति गर्ने समेत विश्वास दिलाए। बेलाको ब्रान्ड निकट भविष्यमा नेपालमा नै उत्पादन गर्ने तयारीमा रहेको छ। आफू ब्रान्ड प्रवर्धनमा मात्रै नेपाल आएको नभई युवाहरूलाई हौसला दिन पनि आएको बताउँदै नेपालमा लगानीको वातावरण नभए पनि देशभित्रै केही गर्न सकिन्छ भन्ने सन्देश युवाहरूलाई प्रवाह गर्न चाहेको बासितको भनाइ छ। विदेशबाट लगानी नेपालमा गर्दा धेरै नीतिगत समस्या झेल्नु पर्छ, यो पूर्ण सत्य त होइन तर समस्या भन्ने पक्कै छ। त्यसैले नेपाल हामी नेपालीले मिलेरै बनाउनु पर्छ, त्यसका लागि सरकारले वातावरण पनि बनाउनु पर्छ। देशमा अवसर छैन भन्ने कुरा म मान्दिन, अवसर आफै आउने होइन अवसर बनाउने हो। अवसर आफै आउने होइन अवसर तपाईँ हामी सबै मिलेर बनाउने हो। यो नेपालमा युवाहरूको हातमा छ। सबै कुराले भरपूर भएका ठाउँमा मात्र नभएर
मात्र नयाँ अवसर नहुने होइन। जहाँ अभाव छ त्यहाँ नयाँ नयाँ अवसरहरू छन्। हाम्रो नेपालमा रोजगारको अभाव छ र हामी यसो हेर्दाखेरि हाम्रै नेपालमा धेरै अवसरहरू पनि छन्। ती हेर्ने, खोज्ने, देख्ने आँखाहरू फरक हुनुपर्छ। नेपालमा अरूले व्यवसाय बन्द गर्दै गर्दा हामीले व्यवसाय सुरु गरेका छौँ। विदेशमा बनाएर घर घरमा पुर्याउँदै आएको बेलाको ब्रान्डको निकट भविष्यमै नेपालमै उत्पादन, नेपाली जनतालाई पुग्ने गरी उत्पादन गर्ने तयारीमा छौँ। यसले स्वदेशी सिप विश्वभर पुग्ने कुरामा हामी विश्वस्त छौँ। यो त भयो हाम्रो ब्रान्डका कुराहरू। म आफ्नो मुल्कमा मेरो ब्रान्डका प्रमोसन गर्न मात्र आएको छैन, म नेपालमा युवाहरूलाई केही सन्देश पनि दिन आएको हुँ। म अहिले गैर आवासीय नेपाली सङ्घ एनआरएनका निवर्तमान युवा संयोजक र वर्तमान युवा उपाध्यक्ष पनि हुँ। मैले विदेशको भ्रमण गर्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा बसेर ज्ञान, सिप र पुँजी आर्जन गरेको देखेँ। मलाई उहाँहरूलाई विदेशमा रहँदा आफूले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई आफ्नै देशमा लगानी गर्नुपर्छ भनेर अनुरोध पनि गरेको छु। नेपालमा गरिने लगानी सुरक्षित छ भनेर हामीले देखाइसकेका छौँ। सरकारले पनि नेपालमा गरेको लगानीलाई संरक्षण गर्ने र गैर आवासीय नेपालीले यहाँ लगानी गरेर कमाएको मुनाफा सहजै लैजान पाउने गरी कानुनी रूपमा सुनिश्चितता प्रदान गरेको छ। कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता तथा पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधिले बासितले विदेशमा आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई आफ्नै मातृभूमिमा भित्राएकोमा खुसी व्यक्त गरे। साथै उनले बेलाको ब्रान्ड आगामी दिनमा हरेक नेपालीका घर घरमा पुगोस् भन्दै शुभकामना समेत व्यक्त गरेका थिए। तपाईँको कम्पनीका उपकरणहरू, औजारहरू, एप्लायन्सेसहरू यहाँको समाजमा र नेपालभरि नै लोकप्रिय होस्, सबैले प्रयोग गर्न इच्छा राखुन्, प्रयोग गर्न सकुन्, त्यसको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले जसरी बताउनु हो, सापकोटाजीले र अरू कम्पनीका धेरै पूर्ववक्ता अथोरिटीहरूले बताउनु हो कि कम्पनीको यो बेलायती कम्पनी हो र बेलायती कम्पनीले जो प्रोडक्ट गरिरहेको छ त्यो नेपालमा उहाँले आफ्नै लगानीमा या स्टार्ट गर्न पुग्नु भएको छ। अहिले त्यो एप्लायन्सेसहरू वितरण गर्ने, बिक्री गर्ने र भविष्यमा सबभन्दा महत्त्वपूर्ण कुरा के भन्नुभएको छ हाम्रो अब्दुल भाइले भने, भविष्यमा यही नै उत्पादन गर्ने पनि उहाँको योजना छ। त्यो ज्यादै महत्त्वपूर्ण उहाँको चाहना हो, आकाङ्क्षा हो र त्यो समाजको लागि र देशको लागि ठुलो योगदान हुन्छ, नेपालको अर्थतन्त्रको लागि पनि ठुलो योगदान हुन्छ। उहाँको भाषण म सुनिरहेको थिएँ बडो रुचि लिएर र बडो खुसीको साथ। उहाँले म यहाँ जबबाट विदेशमा गएँ रोजगारी गर्नको लागि, मेरो आमा बुवाले, मेरो मातापिताले भन्नुहुन्थ्यो यहीँ आएर केही गर, त्यहाँ सिकेर र यहाँ गर्ने मेरो चाहना, त्यो सबभन्दा महत्त्वपूर्ण सामान्य देशभक्ति र राष्ट्रियताको भावना मात्र होइन, यो आर्थिक गतिविधिमा, आर्थिक प्रणालीमा, अर्थतन्त्रमा कन्ट्रिब्युट गर्ने, योगदान गर्ने भूमिकाको साथ उहाँको चाहना हुन्छ। यस्तो चाहना सबै युवाहरूमा जागोस् भन्ने म उहाँको यो सन्देशप्रति समर्थन गर्दै, उहाँको विचारलाई होस्टेमा हैसे सपोर्ट गर्दै म चाहन्छु। तपाईँहरूसँग पनि अपिल गर्दछु कि सकभर आफ्नै देशमा रोजगारी गर्ने, बाहिर जहाँ जहाँ जो जो रोजगारी गर्दै हुन्छ त्यहाँको सिप ज्ञान सिकेर आफ्नै गाउँठाउँमा रोजगार गर्दा राम्रो हुन्छ।
यस्तै कार्यक्रममा गैर आवश्य नेपाली संघका युरोप संयोजक चिन्तामणि सापकोटाले जस्तोसुकै परिस्थितिमा पनि एनआरएनले देशको हितमा मात्रै सोच्ने धारणा राख्दै सोही अनुसार लगानी पनि भित्राइरहेको बताए। हामी यहाँबाट विभिन्न कारणले विदेशमा गए पनि त्यहाँ गएर आफ्नो खुट्टो मात्रै टेकिएपछि फेरि नेपालकै बारेमा बढी हाल्छौँ, हामीले नेपालमै के गर्ने सोचिरहेका हुन्छौँ। र मलाई लाग्छ 30-35% बढी जिडिपी हाम्रो रेमिटेन्सबाटै चलिरहेछ, र परिवर्तन गाउँ टोलमा पनि धेरै जस्तो रेमिटेन्सबाटै आएका छन्, घरबाटहरू पनि रहेछन् जस्तो लाग्छ। र अरू विदेशी कम्पनीले कहिले आउँछन्, आफ्नो स्वार्थ हेर्छन्, फर्केर जान्छन्। तर हामी जस्तोसुकै परिस्थिति होस्, अब अब्दुजीले भने जस्तो जस्तोसुकै सिचुएसनमा पनि सकेसम्म हामीले यहाँ आएर के गर्ने उद्देश्यमा गरिरहेको बनाइरहेका हुन्छौँ। यही अनुरूप एउटा उदाहरण आज बेलाको लिएर एनआरएनको लगानीमा उहाँहरूले गरेको लगानीमा बेलाको लिएर यहाँ आउँदै हुनुहुन्छ, यो एउटा उदाहरण हो। बेलाको ब्रान्डका नेपाल प्रमुख लक्ष्मण सापकोटाले बेलाको ब्रान्डमा 43 थरीका सामानहरू उपलब्ध रहेको बताए। उनले यी सामग्री टिकाउ र भरपर्दो रहेको भन्दै ढुक्क भएर खरिद गर्न समेत आग्रह गरे। हाम्रो प्रडक्ट अरूभन्दा धेरै विशेषताहरू रहेको छ, जस्तै वाटर कन्जम्सनदेखि लिएर इलेक्ट्रिसिटी कन्जम्सन धेरै कम रहेको छ, जसले गर्दा 5-star रेटिङको प्रडक्ट बन्न सफल भएको छ। इको फ्रेन्डली टर्बो वास, क्विक वास जस्ता धेरै विशेषताहरू रहेको छ, जसले गर्दा कस्टमरको रोजाइमा पर्न गएको छ। नेपालको प्रमुख सहरमा आफ्नै सर्भिस सेन्टरको व्यवस्थापन गरिएको छ। आशा छ तपाईँहरूको साथ सल्लाह र सहयोगबाट हामी अझै अगाडि बढ्ने बाचा गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त सबैमा फेरि नमस्कार, जय बेलाको। आइकेबिएच ग्रुपको अध्यक्ष हाजी मोहम्मद इजरायलले आफ्नै ठाउँमा लगानी ल्याएर छोराहरूले गरेको कार्यको प्रशंसा गरे। हाम्रो विभिन्न दाजु नेताजी परमेश्वर शाहजी पत्रकार सबको मेरो तरफ से धन्यवाद, और इस कार्यक्रम का आप लोग शोभा भरा दिए हैं उसके लिए भी बहुत बहुत धन्यवाद। आइकेबिएच का अध्यक्ष इजरायल को अध्यक्षता में संपन्न कार्यक्रम में बेलाको ब्रांड का ब्रांड एम्बेसडर अभिनेता प्रदीप खड़का, मधेश प्रदेश का पूर्व सांसद परमेश्वर शाह, नगर उपप्रमुख किशोरी शाह लगायत को उपस्थिति रहेको थियो। आज राजधानीमा यत्रो चाहिँ एउटा ब्रिटिश ब्रान्डको होम अप्लायन्सेसका यहाँ ब्रान्च खुल्दैछन्, हामी जनकपुरवासी निश्चित रूपमा लाभान्वित हुनेछौँ, यसमा कुनै शङ्का छैन। हुन त देशको अवस्था हेर्दा, आर्थिक अवस्था हेर्दा, आर्थिक मन्दीले गर्दा व्यापारीहरू पलायन भइरहेको छ, तर उहाँले जुन जमर्को गर्नुभयो, जुन हिम्मत गर्नुभयो जनकपुर धाममा यो चाहिँ ब्रान्च खोलेर यहाँका पब्लिकलाई सेवा, यहाँका पब्लिकलाई यी एप्लायन्सेस प्रोभाइड गरेर एउटा सेवा गर्ने जुन प्रतिबद्धता गर्नुभयो, निश्चित रूपमा उहाँलाई हामीले धन्यवाद दिनै पर्छ। लादो बेला से शुरू भेलै आइ ब्रान्डो शुरू भ रहल छ, निश्चय दुनु जोड़ी लगा के आगा बढ़ते आवे वाला समय में ई शुभकामना हमारे समय नगर के तरफ से, नगर पालिका के तरफ से, हम व्यक्तिगत तरफ से आ नेपाली कांग्रेस के मित्र सब के तरफ से शुभकामना दे रहा छी। बेला भन्ने ठाउँबाट आएको कम्पनी जसले यो ठाउँलाई नै प्रमोट गर्छु भन्ने हेतुले हाम्रो अब्दुल सरले जुन हिसाबले अगाडि बढ्नुभयो बेलाको भनेर ब्रान्ड राख्नुभयो, उहाँले बेलाको त राख्नुभयो तर इन्टरनेसनल्ली हेर्ने भने त्यो नेपालको भन्ने पनि उहाँले त्यसलाई पनि ब्रान्ड बनाइराख्नु भएको छ जस्तो लाग्छ। त्यसले नेपाललाई पनि परिचित गराइरहेको छ, हामी सम्पूर्ण युवाहरूलाई एउटा जोस पनि दिइराख्नु भएको छ कि चाह्यो भने हुन्छ, विदेशमा यति धेरै हाम्रो स्ट्रेन्थ छ, युवा हुनुहुन्छ उहाँहरू सबैलाई चाह्यो भने गर्न सकिन्छ भन्ने कुरा मेसेज पनि दिइराख्नु भएको छ। त्यो सबै कारणले मलाई लाग्यो मैले यो चिजमा प्रमोट गर्न जोडिनुपर्छ भनेर, र म एकदम खुसी पनि छु किनभने जुन हिसाबको प्रडक्टहरू छ, जुन हिसाबको अडियन्सको अडियन्स भन्दा पनि पब्लिकको चाहिँ एक्सेप्टेन्स छ प्रडक्टलाई लिएर, त्यो सबैबाट म एकदम खुसी छु। र त्यही हो म भन्न चाहन्छु, म विश्वस्त दिलाउन चाहन्छु कि जुन हिसाबले मैले भेटेको छु बेलाको प्रडक्टहरू, म जहाँ पनि खुलेर बोल्न सक्छु बेलाको एकदमै गुणस्तरीय प्रडक्ट छ भनेर, र यहाँ आउन पाएकोमा एकदमै खुसी पनि छु। बासितले नेपालमा करिब 25 करोड रुपियाँ लगानी गरिसकेका छन्, स्वदेश र विदेशमा करिब 450 जनालाई रोजगारी दिएका छन्। आधुनिक प्रविधि प्रयोग गरेर उत्पादित बेलाकोका टेलिभिजन, रेफ्रिजरेटर, एयर कन्डिसनर, आइरन, पेस्ट फ्रिजर, गिजर, हिटर लगायतका सामग्री उपलब्ध छन्।
विदेश में सिकेको सीप र पुँजी स्वदेश में ल्याउनका का लागि सबैको अनुरोध गरिरहँदा बासितले गरेको लगानीले सबैमा राम्रो उदाहरण बन्नेछ। उनले विदेशमा कमाएको सफलताले स्वदेशमा पनि सफलता चुम्न सकोस् आम नेपालीको शुभकामना छ।